आज मलाई आलोचना गरिरहने साथीहरूलाई म सोध्न चाहन्छु मैले कहिले यो संसद र बाहिरको त्यस्तो शोक गीत त गाउँदै हिँडिनँ मैले कहिले कसैलाई त्यस्तो आरोप लगाएर म अहिले यो पनि सम्झिराखेको छु जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो म प्रतिपक्षी दलको नेता थिएँ देशमा भूकम्प गयो ठुलो धनधनको क्षति भयो अब म प्रतिपक्ष छैन यो सङ्कटको घडीमा म प्रधानमन्त्रीको साथमा छु भनेर सङ्कल्प यही रोस्टमबाट गरेको पनि म नेपाली कङ्ग्रेस साथीहरूलाई एकचोटि स्मरण गर्न दिलाउन चाहन्छु मैले बरु राष्ट्रिय सहमतिको आधार तयार पार्न नेपाली कङ्ग्रेसलाई समेत यो बिग फाइभ बिग सिक्समा सामेल गर्नुपर्छ भन्ने मत राखेँ मैले मलाई प्रधानमन्त्री बनाउने भनेर पनि अन्तिम समयमा भएको सहमति तोड्दा तोड्दै पनि राष्ट्रको बृहत्तर हितको निम्ति र यो सदनमा राष्ट्रिय मुद्दाहरूमा सहमतिको वातावरण बनाउन सकियोस् भन्नका निम्ति मैले नै पहल गरेर नेपाली कङ्ग्रेसका नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिको पदमा जिताउन भूमिका खेलेको होइन राष्ट्रपति त अहिले पनि तपाईँहरूकै हुनुहुन्छ अनि यति छिटै सबै गुण बिर्सेर धोका के हो धोका कसले गरे विश्वासघात धोकाको आरोप बरू मलाई धोकाको आरोप त बरु मलाई प्रधानमन्त्री बनाउन पहल गर्ने दलहरू र त्यसको मुख्य नेतृत्व मान्य केपी ओलीले लगाउन मिल्छ प्रधानमन्त्री उहाँले बनाउने अनि खुरुक्क काङ्ग्रेसमा जाने उहाँले लगाउँदा त्यो मिल्दोजुल्दो हुन्छ काङ्ग्रेसले लगाएर मिल्दैन